नमस्कार सबैजनालाई, आज फेरि हामी अप्लाइड मेकानिक्सको फ्रिक्सनबाट अन्तिम न्युमेरिकल भिडियो लिएर आएका छौँ। यो भनेको धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, हजुरले हेर्नु होला। सेम टु सेम क्वेसन भनेको यही क्वेसन 2061 रेगुलर ब्याक, 2064 रेगुलर ब्याक, 2067 रेगुलर ब्याकमा सोधेको क्वेसन हो। सेम क्वेसन अब अहिले पनि नसोध्ला भन्ने भन्न सकिँदैन, सोध्न सक्छ यो न्युमेरिकल। सेम टु सेम भनेको यही न्युमेरिकल सोध्न सक्ने चान्स पनि धेरै छ, किनकि हाम्रो यो तिनचोटि रिपिट भइसकेको क्वेसन हो। त्यसैले यो धेरै नै इम्पोर्टेन्ट क्वेसन पनि छ डिजाइन पोइन्ट अफ भ्यूले। अब मैले यसलाई कसरी गर्छु भन्दाखेरि हेर्नु त, र कोही च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन त नबिर्सिनु होला। अब क्वेसनले के भन्छ भन्दाखेरि, अ बडी रेस्टिङ अन अ रफ होरिजन्टल प्लेन, भन्नु चाहिँ जहिले पनि हाम्रो होरिजन्टल प्लेन भनेको रफै हुनुपर्छ। स्मुथ भयो भने फ्रिक्सन फोर्स हुँदैन, भने चाहिँ जहिले पनि हाम्रो रफ सर्फेसमा चाहिँ फ्रिक्सन फोर्स चाहिँ हाम्रो प्रड्युस हुन्छ भन्ने कुरो हो। एङ्गल अफ इन्क्लाइनेसन भने अ बडी रेस्टिङ अन रफ होरिजन्टल सर्फेस, एउटा होरिजन्टल सर्फेस छ बनाउनु पर्ने, यहाँ एउटा बडी रेस्ट गरिसकेको छ होरिजन्टल सर्फेसमा। पुल अफ 29 भनेको, पुल भनेको कति छ भन्दाखेरि 24 न्युटन फोर्स चाहिँ हाम्रो एउटा के एउटा सर्फेस पुल गरिसकेको छ भन्दाखेरि, यो होरिजन्टलको चाहिँ हाम्रो 30 डिग्री एङ्गल बनाएर एउटा सर्फेस केही चाहिँ हाम्रो पुल गरेको छ भने चाहिँ, बाहिर तानेको छ भने चाहिँ, यो चाहिँ हाम्रो चाहिँ 24 न्युटन फोर्सले चाहिँ हाम्रो चाहिँ 29 न्युटन फोर्सले चाहिँ हाम्रो चाहिँ पुल गरेको छ। इन्क्लाइन एट 30 डिग्रीको 30 डिग्रीमा चाहिँ एङ्गल बनाएर यसरी चाहिँ हाम्रो चाहिँ पुल गरेको छ भनेको छ, हो कि न। इट वाज फाउन्ड द्याट पुस भने चाहिँ पुस पनि दियो भने चाहिँ, यसको लागि दुइटा निम्ति फिगर बनाउनु पऱ्यो, अब फेरि अर्को नि फिगर बनाउनु पऱ्यो, अर्को नि के भन्दाखेरि, इट वाज फाउन्ड द्याट अ पुस अफ 30 न्युटन एट 30 डिग्री हुन्छ भने चाहिँ 30 डिग्री चाहिँ 30 डिग्री एङ्गल बनाएर पुस भने चाहिँ भित्र लाग्ने भयो भने पुस अफ 30 न्युटन फोर्स चाहिँ भनेको छ क्वेसनले, हो कि न। यसरी क्वेसनले दिएको भनेको हामीलाई यति नै हो, अरू खासै केही दिएको छैन। अब यहाँबाट हामीले चाहिँ सबै निकाल्नु पर्ने हुन्छ। पुल एउटा पुल भनेको हाम्रो 24 दियो, पुस भनेको हाम्रो कति दियो 30 दियो, पुल भनेको 24 दियो, पुस भनेको 30 दियो। अब क्वेसन नम्बर यमा हेरौँ, पुरा फिगर वानमा हेरौँ। फिगर वानमा हाम्रो यो साइडतिर हाम्रो जहिले पनि पुल भएपछि हाम्रो फ्रिक्सनमा फोर्स कुन डिरेक्सनतिर लाग्छ भने चाहिँ ओपोजिट डिरेक्सनतिर लाग्ने भयो, यो डिरेक्सनतिर बडी पुल गरेपछि यताबाट हजुरले केही सामान तान्नु भयो भने यो बडी त अगाडि मुभ भयो भइहाल्छ अभियसली, भने अगाडि मुभ भयो भने हाम्रो फ्रिक्सनल फोर्स भनेको ओपोजिट डिरेक्सनमा लाग्छ, भने एफएफ भयो, यो बुझ्नुभयो होला। यो रिजल्टेन्ट फोर्स भनेको आर भनेको माथितिर लाग्छ जहिले पनि, हो कि न। बडीको वेट भनेको डाउनवर्ड डिरेक्सनमा लाग्छ। अब यसलाई रिजल्भ गर्दाखेरि, त्यो 30 डिग्रीलाई रिजल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि, यतातिर हाम्रो के लाग्ने भयो भन्दाखेरि 24 cos 30 डिग्री यता लाग्ने भयो, यता भनेको 24 sin 30 डिग्री लाग्ने भयो। अब भने पहिला फिगर फर्स्टमा हो, पहिला फिगर फर्स्टमा हाम्रो समेसन एफएक्स इज इक्वल टु 0 गरौँ, भनेको ओरिजिनल फोर्सलाई 0 मान्यो भने, यताबाट आउने फोर्सलाई हामीले पोजिटिभ मान्यौँ भनेको यो पोजिटिभ भयो 24 cos 30 डिग्री, यो नेगेटिभ भयो फ्रिक्सनल फोर्स, यतातिर लाग्छ भने माइनस एफएफ इज इक्वल टु 0, भनेपछि एफएफ इज इक्वल टु 24 cos 30 डिग्री यो लेख्न पाइयो। त्यसै गरी समेसन एफवाई इज इक्वल टु 0 लेख्न पाइयो, भनेपछि ए भर्टिकल फोर्सलाई हामीले पोजिटिभ मान्यौँ भने, एउटा आर भनेको भर्टिकल फोर्स भनेको आर भयो, प्लस 24 cos 30 भनेको नि पोजिटिभ भयो, भनेको 24 के साइन भयो, सरी साइन cos 30 भनेको नि पोजिटिभ भयो, भयो कि भएन। अनि माइनस भनेको डाउनवर्ड डिरेक्सनतिर डब्लु लागेको छ, भने माइनस डब्लु इज इक्वल टु 0 पनि भयो, हो कि न। अब यो यो एउटा इक्वेसन भनौँ, सेकेन्ड इक्वेसन, यो फर्स्ट इक्वेसन। अब फ्रम इक्वेसन फर्स्ट अब इक्वेसन फर्स्टबाट हामीले के हेर्छौँ भन्दाखेरि, अब एफएफ इज इक्वल टु 24 cos 30 डिग्री, अब हामीलाई एउटा थाहा छ, हामीलाई म्यू इज इक्वल टु एफएफ बाई आर हुन्छ भनेर थाहा छ हामीलाई, भनेपछि एफएफ इज इक्वल टु म्यू आर भयो, भने चाहिँ हामीले म्यू आर इज इक्वल टु 24 cos 30 डिग्री लेख्न सक्छौँ, सक्छु कि सक्दैनौँ। अब यहाँबाट हाम्रो म्यू आर भनेको हामीले कति लेख्न सक्छौँ भन्दाखेरि, यसरी यता अब यहाँबाट अब हामीले आर इज इक्वल टु यता उता लाँदाखेरि डब्लु पोजिटिभ भयो, यो नेगेटिभ भयो भने चाहिँ 24 sin 30, भनेपछि यो आरलाई उता लाँदै लानुहुन्छ, आरको भ्यालु कति आयो भन्दाखेरि, यसलाई सेकेन्ड मानौँ हामीले, सरी यसलाई होइन यसलाई, भनेपछि यसलाई हाम्रो चाहिँ आरको भ्यालु कति आयो भन्दाखेरि डब्लु माइनस 24 sin 30 इज इक्वल टु 24 cos 30 डिग्री, यो एउटा इक्वेसन थर्ड इक्वेसन भनौँ। अब हामीले यो फिगर वानबाट गर्न सक्ने भनेको यति नै हो। अब हामीले फिगर टू हेर्नुपर्ने हुन्छ। फिगर टू हेर्नु पर्दाखेरि के गर्छौँ भन्दाखेरि, फिगर टूमा पनि हामीले थाहा छ वेट डाउनवर्ड डिरेक्सनतिर लाग्छ,
रिजल्टेन्ट अपवर्डतिर लाग्छ भने चाहिँ अब चाहिँ हाम्रो के भयो भन्दाखेरि अघि हाम्रो पुल भएको थियो, अब हाम्रो पुस गऱ्यो भने चाहिँ यताबाट 30 डिग्री न्यूटन फोर्स लगाइसकेपछि लाएर पुस गर्दाखेरि हाम्रो बडी कुन डिरेक्सनतिर मुभ हुन्छ भन्नु तर हजुरले, यतादेखि लाग्दाखेरि हाम्रो बडी यतादेखि धकल्दाखेरि यतादेखि हाम्रो फोर्स ला 30 न्यूटन फोर्स लाग्दाखेरि हाम्रो बडी त मुभ हुने भनेको त यो डिरेक्सनतिर मुभ हुन्छ, बडी यो डिरेक्सनतिर मुभ भयो भने हाम्रो फ्रिक्सन फोर्स कुन डिरेक्सनतिर लाग्छ भनेपछि यता फ्रिक्सन फोर्स एफएफ लाग्ने भयो, हो कि होइन? यताबाट हामीले सामानलाई धकल्यौँ भने सामान बढ्नु त अगाडि बढ्छ, सामान यताबाट भने फ्रिक्सनल फोर्स भनेको हाम्रो यो डिरेक्सनतिर लाग्ने भयो। अब यो फिगर हेर्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई अब फेरि हामीले चाहिँ रिजल्भ गर्छौँ, यसलाई रिजल्भ गर्दाखेरि हाम्रो इनवार्ड डिरेक्सनमा फोर्स लाग्छ भने इनवार्ड डिरेक्सन हामी के गर्छौँ भन्दाखेरि यता भित्रतिर चाहिँ भनेको 30, यसलाई म अर्को फिगर बनाइदिन्छु ल यता हेर्नु होला, यो भयो यो डब्लु, यो रिजल्टेन्ट भनेको आर, अब बडीलाई यताबाट पुस गर्दाखेरि भनेको यो भनेको 30 न्यूटन पुस गरेको छ भने चाहिँ रिजल्टेन्ट गर्दाखेरि हाम्रो यो डिरेक्सनतिर पुस गऱ्यो भने हाम्रो यो भित्र आउने भयो भने चाहिँ 30, यो एङ्गल 30 डिग्री दिएको छ भनेपछि 30 cos 30 डिग्री, यताबाट तल आउने भयो भने चाहिँ 30 sin 30 डिग्री, अब हाम्रो बडी यताबाट धकल्यो भने हाम्रो बडी मुभ हुने भनेको यता हो, मोसन त यता हुन्छ होइन, मोसन यता भयो भने हाम्रो बडी डिरेक्सनतिर भनेको यो डिरेक्सनतिर फ्रिक्सन फोर्स राख्ने भयो भने चाहिँ यो फ्याप यता लाग्ने भयो। अब यो यसबाट हामीले के गर्छौँ भन्दाखेरि अब यहाँ चाहिँ हामीले समेसन एफएक्स इज इक्वल टु 0 गर्छौँ, यसलाई पोजिटिभ मान्यौँ भने यो एफएफ भनेको पोजिटिभ हुने भयो र हाम्रो यो भनेको नेगेटिभ हुने भयो भने चाहिँ -30 cos 30 डिग्री इज इक्वल टु 0 हुने भयो भने यहाँबाट हाम्रो एफएफ इज इक्वल टु 30 cos 30 डिग्री आउनुभयो। त्यसै गरी अब हाम्रो समेसन एफवाई इजिकल टु 0 गर्छौँ भने चाहिँ भर्टिकल फोर्सलाई हामीले पोजिटिभ मान्छौँ, भर्टिकल फोर्सलाई पोजिटिभ मानिसकेपछि हामी के गर्छौँ भन्दाखेरि यो आर भनेको हाम्रो माथितिर लाग्छ पोजिटिभ भयो आर, यो हाम्रो साइन 30 भनेको हाम्रो तलतिर लागेको छ भने चाहिँ -30 sin 30, वेट भनेको पनि डाउनमा लागेको छ डब्लु इजिकल टु 0 भयो, यहाँबाट हाम्रो आर इजिकल टु उता जाँदाखेरि यो डब्लु भयो पोजिटिभ, यो पनि हाम्रो पोजिटिभ 30 sin 30 इजिक भयो है त। अब यहाँबाट हाम्रो के गर्छौँ भन्दाखेरि यो आरको भ्यालु त आयो, आरको भ्यालु यसलाई थर्ड मानौँ, यसलाई फोर्थ मानौँ भने चाहिँ फ्रम इक्वेसन थर्ड हामीलाई के थाहा छ भन्दाखेरि एफएफ इज इक्वल टु 30 cos 30 थाहा छ हामीलाई, हो कि होइन? भने एफएफको भ्यालु भनेको म्यु आर हामीलाई थाहा नै छ, इज इक्वल टु 30 cos 30 थाहा छ हामीलाई, भने चाहिँ म्युको भ्यालु हामीलाई थाहा छैन भने चाहिँ म्यु आर भनेको हामीलाई यो थाहा छ भने चाहिँ डब्लु प्लस 30 sin 30 इज इक्वल टु 30 cos 30 भनेपछि यो चाहिँ हाम्रो इक्वेसन यसलाई 5 मानौँ। यो इक्वेसन 5 भनेपछि अब के गर्छ भन्दाखेरि डिभाइडिङ इक्वेसन थर्ड बाई इक्वेसन 5 गर्छौँ है त, डिभाइडिङ इक्वेसन थर्ड बाई इक्वेसन 5बाटलाई भाग गरेपछि भने म्यु डब्लु -24 sin 30 अपन म्यु डब्लु प्लस 30 sin 30 इज इक्वल टु 24 cos 30 अपन 30 cos 30। यो म्यु काटियो, अब हामीलाई यहाँबाट डब्लुको भ्यालु निकाल्न सक्छौँ मजाले, सक्दैनौँ। अब डब्लुको भ्यालु निकाल्ने कसरी हेर्नु त, म यहाँ हेर्छु, यहाँ हेर्नु होला डब्लुको भ्यालु निकाल्ने कसरी भन्दाखेरि यसलाई पहिला यो हाल्नु, यो हानिसकेपछि हाम्रो अपनमा आउँछ, जहिले अपनमा आयो अपन देखाउँछ, यहाँ हेर्नु भनेको यसरी आयो। अब यहाँ हामी के डब्लुमा हामी के हाल्छौँ, यक्स हाल्छौँ हो त, भनेको अल्फा यक्स -24 sin 30 हाल्छौँ, 24 sin 30 ब्राकेट क्लोज अपनमा फेरि डब्लुमा फेरि एक्स हाल्छौँ, यक्स प्लस 30 sin 30 भनेपछि एक्स अब साइन 30 यति भयो। अब अल्फा इज इक्वल टु गर्छौँ, फेरि यसमा पनि अपन हाल्छौँ, अपनमा के हाल्छौँ भन्दाखेरि अब 24 cos 30 हाल्छौँ, यहाँ 24 cos 30 हो भने यहाँ चाहिँ हाम्रो 24 cos 30 ब्राकेट क्लोज अपन 30 cos 30। अब यति हालिसकेपछि हामी के गर्छौँ भन्दा अब सिफ्ट सल्भ इज इक्वल टु एक्सयु भ्यालु यहाँबाट आउँछ, एक्सयु भ्यालु कति आयो भन्दाखेरि हेर्नु भनेको डब्लुको भ्यालु, सो द्याट
डब्लू इज इक्वल टू 120 न्यूटन चाहिँ हाम्रो डब्लू को भ्यालु आयो। अब यो यो डब्लू को भ्यालु हाम्रो 120 आयो, यहाँ यहाँ पनि 120 आयो क्या, 120 भनेपछि यहाँ यहाँ पनि हाम्रो 120 डब्लू को भ्यालु आयो। डब्लू को भ्यालु 120 आइसकेपछि अब हामी यहाँबाट म्यू को भ्यालु निकाल्छौँ घुनको। यो डब्लू को भ्यालु लगाएर हामीले कहाँ राख्नु पऱ्यो भन्दाखेरि, डब्लू को भ्यालु लगाएर हामीले कहाँ राख्छौँ भन्दाखेरि, अब हामीले चाहिँ यहाँ ल्याएर राख्छौँ। यहाँ राख्दाखेरि डब्लू को भ्यालु कति हुन्छ भन्दाखेरि, म्यू डब्लू भनेको 120 प्लस 30 साइन 30 इज इक्वल टू 30 कस 30। यहाँबाट म्यू को भ्यालु हजुरले निकाल्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई, भनेको सबै ननै छ भनेको 12 प्लस साइन 30 भनेको 30 साइन 30 भनेको हाम्रो साइन 30 भनेको 1/2 भनेको यसलाई 15 हुन्छ, भनेको 12 प्लस 15 भनेको 135 भनेको 135 भनेको 30 कस 30 भनेको 30 कस 30 डिग्री अपन 135 इजिकल टू भनेको चाहिँ हाम्रो म्यूको भ्यालु हो। म्यूको भ्यालु हाम्रो क्यालकुलेटर गर्दा कति हुन्छ भन्दाखेरि 0.192 भनेको यसरी चाहिँ हाम्रो म्यूको भ्यालु आयो, भनेपछि डब्लुको भ्यालु पनि आयो, म्यूको भ्यालु पनि आयो। हामीले गर्नुपर्ने यति नै हो, यति गर्नुभयो भने हजुरले 10 में 10 ट्याक लगाएर आउँछ। यो भनेको मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल पनि हो, 3 सालमा लगातार सोधेको छ। कृपया यसलाई भिडियो दुबारा तिबारा हेर्नु, 2-3 हेर्नु होला, बुझिहाल्नुहुन्छ मजाले, खासै गाह्रो न्युमेरिकल पनि होइन। हस्त धन्यवाद, आज यति नै, अब हामी अर्को लेसनको न्युमेरिकल लिएर आउँछौँ। फ्रिक्सनको न्युमेरिकल सकियो हाम्रो, हस्त धन्यवाद।